एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे नेता भीम रावलबारे यति ठुलो घोषणा। अध्यक्षमा उठ्ने निर्णय गरिसकेको छैन अध्यक्ष केपी शर्मा ओली। भीम रावल गिरिया जिल्लामा समेत कमजोर। ध्रुवीकरण बीच सकियो एमालेको 9औं महाधिवेशन। केपी शर्मा ओली र माधव कुमार नेपाल बीच आरोप र प्रत्यारोप। एमालेमा विग्रह हुन्छ भनेर कसैले बाटो नकुरे हुन्छ नेता ईश्वर पोखरेल। नेकपा एमालेमा केपी शर्मा ओली गुटमै टक्राव आउँदै एमाले महाधिवेशन निर्वाचनतर्फ बन्ला त नेमाङ र पौडेलको समीकरण। पुरा जानकारी। सहमतिको आग्रह गर्दिन चुनाव जित्नुपर्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। न्यायाधीश चोलेन्द्र शमशेर जबराले ठेक्का पट्टमा समेत 6 अर्ब भ्रष्टाचार गरेको खुलासा। नागरिक आन्दोलन सहित 7वटा पेशागत संगठनले भोलि प्रधान न्यायाधीश विरुद्ध न्याय मार्च पास गर्दै आन्दोलन गर्ने। नेपाल बार न वार न त पार। तीनै तहको चुनाव एकैपटक गर्न प्रधानमन्त्री शेरबहादुर देउवा सकारात्मक हुनुहुन्छ नेता पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डलाई मनको बाघले खाइसक्यो, चितवनले केही गर्न पर्दैन नेता देवी गेवाली। एमाले विदेशीको दलालीमा लाग्यो, त्यसैले पुरानो घर त्याग्नु परेको हो अध्यक्ष माधव कुमार नेपाल। र नेता रघुवीर महासेठको ठोकुवा। भीम रावलले आफ्नो उम्मेदवारी 200% फिर्ता लिनुहुन्छ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे भीम रावलबाले यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन एमाले अध्यक्ष केपी शर्मा ओलीले भीम रावललाई अध्यक्ष पदमा स्वीकार गर्दै अध्यक्षमा उठ्ने निर्णय गरि नसकेको बताएका छन्। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 10औं महाधिवेशनमा आफूले उम्मेदवारी दिने निर्णय गरि नसकेको बताएका छन्। यसैबीच सोमबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेका केपी शर्मा ओलीले यस्तो बताएका हुन्। सहमति मार्फत पदाधिकारी चयनका लागि प्रयास गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीले अब सहमतिका लागि आग्रह समेत नगर्ने बताएका छन्। केपी शर्मा ओलीले नेतृत्व चयनमा सहमतिका लागि आग्रह समेत नगर्ने बताएका छन् भने मिलेर जानु राम्रो भएको, तर आफूले सहमतिका लागि आग्रह गर्दा दबाब दिएको हुने भएकाले केही नबोल्ने स्पष्ट पारेका छन्। यसैबीच नेता भीम रावलले अध्यक्ष पदमा दिएको उनले सहर्षै स्वीकारेको र राम्रो गर्नु भएको बताएका छन्। पृष्ठभूमि जे भए पनि अहिले एमालेमा एउटै पक्ष मात्र रहेको समेत केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेर आफूप्रति आदर सम्मान र स्नेह भाव देखाएको प्रतिक्रिया समेत दिएका हुन्। दर्शकबिन तर यता भने केपी शर्मा ओली गुटमै टक्राव आउँदा एमाले महाधिवेशन निर्वाचनतर्फ बन्ला त नेमान र पौडेलको समीकरण भनेर यति बेला निकै चर्चा चलिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहका नेताहरूमा नेतृत्व चयनबारे बेमेल देखिएको हो। पदाधिकारीका लागि ओली समूहका नेताहरू गुट उपगुट रूपमा लबिङ गर्न थालेका छन्। यसले वरिष्ठ उपाध्यक्ष र महासचिव पदका लागि ओली समूहकै नेताहरूबीच प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले पनि वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने तयारी थालेका छन्। उनले तयारी थालेसँगै एमालेको पदाधिकारीमा सर्वसम्मत नेतृत्व चयन गर्ने केपी शर्मा ओलीको गृह कार्य विफल भएको हो भने महाधिवेशन आउन 2 दिन मात्रै बाँकी रहँदा ओली समूहकै नेता आसपासमा भिड्ने तयारी देखिएका छन्। महासचिव ईश्वर पोखरेलले यसअघि नै वरिष्ठ उपाध्यक्षका लागि दाबी गरेका थिए। उनले अध्यक्षमा ओलीलाई सघाएको र 2 कार्यकाल महासचिव भइसकेकाले आफू वरिष्ठ उपाध्यक्षका लागि योग्य भएको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता न्यायिक विचलन देखिएको भन्दै सिङ्गो न्याय क्षेत्रले राजीनामा मागिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा करिब 6 अर्बको ठेक्कामा पनि मुछिएका छन्। दर्शकबिन सर्वोच्च अदालतको भवन निर्माणका लागि उनकै निर्देशनमा सार्वजनिक खरिद ऐन र नियमावली विपरीत 5 अर्ब 87 करोड रुपियाँको ठेक्का लगाइएको थियो। सार्वजनिक खरिद ऐन अनुसार 1 अर्ब रुपियाँभन्दा माथिको ठेक्कामा अन्यत राष्ट्रिय प्रतिस्पर्धा गर्नुपर्छ, तर सर्वोच्चले राष्ट्रिय स्तरमा प्रतिस्पर्धा हुने गरी गत 6 पुसमा 5 अर्ब
87 करोड रुपैयाँको नेसनल कम्पिटिटिभ बिल्डिङ NCB आह्वान गरेको थियो। त्यति मात्र होइन, सरकारी भवन निर्माण गर्ने जिम्मेवारी सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागको भए पनि सर्वोच्च आफैले प्रत्यक्ष काम गरिरहेको छ। सहसचिव वा उपसचिव स्तरका कर्मचारी यस्ता परियोजनाको प्रमुख हुनुपर्नेमा मुख्य सचिव सरहका मुख्य रजिस्ट्रारलाई भवन निर्माण परियोजनाको प्रमुख तोकिएको छ। दर्शकबिन शिवचेता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। सरकारले केपी शर्मा ओलीकै प्रवृत्तिलाई निरन्तरता दिएको उल्लेख गर्दै यसबारे उनले समीक्षा हुनुपर्ने औल्याएका छन्। संविधानको रक्षा भएको छ, प्रतिगमन परजस्त भएको छ, यो अर्थमा ठिकै भयो, तर वर्तमान सरकारले नागरिकका समस्या समाधानका लागि अग्रसरता देखाएको छैन। उनले भने गठबन्धन सरकारले कयौं निर्णयहरू एकलौटी गर्न थालेको छ, ओली प्रवृत्ति देखिएको बताएका छन्। गठबन्धनभित्र र मन्त्री परिषद दुवैतिर अन्य मन्त्रीहरूसँग छलफल नै नगरी प्रधानमन्त्री देउबाले स्वेच्छाचारी रवैया देखाएको नारायण काजी श्रेष्ठले बताएका छन्। प्रधानमन्त्रीको कार्यशैलीमा असन्तुष्टि जनाउन उपाध्यक्ष श्रेष्ठले केही विषयहरू अघि सारेका छन्। 3 महिनासम्म मन्त्री परिषद विस्तार नगरेर प्रधानमन्त्रीले के सन्देश दिनुभयो? अझै पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नेतृत्वविहीन छ। उपाध्यक्ष श्रेष्ठले भने यस्तो कार्यशैली ठिक भएको छैन। उनले बताएका छन्। भूमि समस्या समाधान आयोग गठनमा ढिलाइ गर्दा नकारात्मक सङ्केत गइरहेको, तर यसबारे प्रधानमन्त्रीले चासो नदिएको आरोप पनि उनले लगाएका छन्। हामीले सत्ता गठबन्धनको बैठकमा बारम्बार यो विषय उठाएका छौँ। प्रधानमन्त्रीले हुन्छ अब गर्ने हो भन्नुहुन्छ, तर काम भइरहेको छैन। प्रधानमन्त्रीले हुन्छ भनेपछि निर्णय गर्न किन ढिला गरिएको हो प्रश्न गरेका छन्। बुझ्न सकिएको छैन, श्रेष्ठको गुनासो रहेको छ। दर्शकबिन शिवचेता नेकपा एमालेका स्थायी समिति सदस्य रघुवीजी महासेठले केपी शर्मा ओली एमालेको आवश्यकता भएकाले उनले नै सहयोगी टिम छान्न पाउनुपर्ने बताएका छन्। उनले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षदेखि सबै पदमा सर्वसम्मत हुने ठोकुवा गरेका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने, महासेठले भने अहिले देश र पार्टीको आवश्यकता भनेको केपी शर्मा ओली हो, अरू कोही होइन। आम प्रतिनिधिले उहाँको भावना बुझेका छन्, त्यसैले 10औं राष्ट्रिय महाधिवेशनमा कुनै पनि प्रकारको निर्वाचन हुँदैन, तलदेखि माथिसम्म सर्वसम्मत हुन्छ उनले बताएका छन्। चुनावी भए पनि आफू प्रतिस्पर्धाबाट नभाग्ने उनले बताएका छन्। उनले भने एमालेको इतिहास हेर्दा निर्वाचन पनि भएको छ, सर्वसम्मत पनि भएको छ। हालभित्र नछिरेसम्म म कुनै निर्णय लिन्न। मङ्सिर 11 गते बिहान महाधिवेशन हलभित्र छिरेपछि म कार्यकर्ताको भावना बुझ्छु। निर्वाचन हुने स्थितिमा म भाग्दिनँ, निर्वाचन भए फेस गर्छु उनले बताएका छन्। उनले थपे नेतृत्वले सहयोगी को चाहिन्छ त्यो छान्नु पाउनुपर्छ। पार्टीभित्र सर्वसम्मत भयो भने म त्याग गर्न सक्छु समेत उनले बताएका छन्। निर्वाचन भयो भने विचार गर्छु, म सार्थक र शुभचिन्तक भएर पनि बस्न सक्छु। मलाई केन्द्रीय सदस्य पनि चाहिँदैन, पार्टीलाई आवश्यक व्यक्तिलाई पद दिने हो। हामी त सहयोगी शक्ति हौ। नेता महासेठले आम कार्यकर्ताको भावना कुल्चेर भीम रावलले केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिने घोषणा गरेको र दिन नसक्ने उनले बताएका छन्। उनले भने भीम रावलले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिनुभएको होइन, इच्छा जाहेर मात्र गर्नुभएको हो। अरू साथीहरूले पनि सोझै वा घुमाएर इच्छा जाहेर गर्नुभएको छ। त्यसैले अहिले कोही उम्मेदवार छैन। उहाँले एक्लै जित्ने होइन, प्रस्तावक समर्थक र मत पनि चाहिन्छ। कार्यकर्ताको भावना कुल्चेर उम्मेदवारी दिनुहुन्छ भन्ने लाग्दैन। भीम रावलले आफ्नो उम्मेदवारी 200% फिर्ता लिने बताएका। दर्शकबिन शिवचेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीनै तहको निर्वाचन एकैपटक गर्ने विषयमा प्रधानमन्त्री शेरबहादुर देउबासँग छलफल भएको बताएका छन्। बुधबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै दाहालले तीनै तहको निर्वाचन एकैपटक गर्नुपर्ने आवाज बलियो रूपमा उठ्न थालेको छ। प्रधानमन्त्री देउबासँग छलफल गरिएको बताएका हुन्। प्रधानमन्त्रीज्यू पनि त्यस विषयमा सकारात्मक हुनुहुन्छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सबै तहसँग छलफल गरेर उपयुक्त निष्कर्षमा पुगिनेछ। उनले भने पटक पटक चुनाव गर्दा राज्यलाई
सबैलाई खर्च भार पनि बढी हुने र जनतालाई पनि दिक्क लाग्ने हुँदा सबै चुनाव एकैपटक गर्नुपर्ने माग आउन थालेको उनले बताएका छन्। दाहालले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने बताएका छन् भने अदालतभित्र देखिएको समस्या आन्तरिक रूपमै समाधान हुनुपर्ने बताउँदै उनले यस्तो बताएका छन्। उनले त्यसो नभएसम्म 1-2 दिनमा 5 दलीय गठबन्धनले एक स्टेप माथि गएर अर्को निर्णय लिने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन अन्ततः रघुजी महासेठको ठोकुवा गर्दै भीम रावलले आफ्नो उम्मेदवारी 200% फिर्ता लिनुहुन्छ भनेका छन् भने यता एमाले विदेशीको दलालीमा लाग्यो, त्यसैले पुरानो घर त्याग्नु परेको अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। प्रचण्डलाई मनको बाघले खाइसकेको समेत देवी ग्यावली बताएका छन्।